नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को अनिवार्य गणित विषयको एकाइ 5 मा रहेको ठोस आकृतिहरू भन्ने पाठसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा पनि ठोस आकृतिहरू भन्ने पाठसँग सम्बन्धित रहेर छलफल गरेका थियौँ। आज हामी विशेष गरी ठोस आकृतिका जालीहरू कसरी निर्माण गर्न सकिन्छ, ठोस आकृतिका जालीहरू कस्तो हुन्छन्, त्यसबारेमा हाम्रो छलफल केन्द्रित गर्नेछौँ। आजको हाम्रो पाठ चाहिँ ठोस आकृतिका जालीहरू भन्ने रहेको छ। सर्वप्रथम हामी केही ठोस आकृतिहरूको बारेमा छलफल गर्नेछौँ र त्यसपछि उक्त ठोस आकृति कसरी निर्माण गर्न सकिन्छ, उक्त ठोस आकृतिको जालीहरू कस्तो हुन्छन् भन्ने बारे छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई केही ठोस आकृतिहरू देखाउँछु र तपाईहरुले त्यो आकृतिहरूको बारेमा यसभन्दा अघिल्ला कक्षाहरूमा पढ्नु भएको ज्ञानको आधारमा कस्तो आकृति बनेको होला, कस्तो आकृति होला भन्ने कुरो तपाईहरुले मनन गर्नु होला। सर्वप्रथम यो आकृति मैले तपाईहरुलाई देखाएँ। यो आकृति तपाईहरुको लागि नौलो हो जस्तो मलाई लाग्दैन। यो के आकृति हो त? तपाईहरुले पक्कै पनि सोच्नुभयो। यो हामीले कक्षामा प्रयोग गर्ने चक राख्ने बट्टा हो। अब यसमा कतिवटा सतहहरू रहेका छन् विद्यार्थी भाइ बहिनी, हेर्नुस् त। 1, यसैगरी 2, यो 3, यतापट्टि 4, यता एउटा 5 र 6। 6 वटा सतहहरू रहेका छन् र यो सतहहरू कस्तो रहेका छन् हेर्नुस् त। केही सतहहरू वृत्ताकार छन्? छैनन्। यी सतहहरू कस्ता छन्? यी सतहहरू वर्गाकार रहेका छन्। अब यस्तो आकृतिलाई ज्यामितीय भाषामा के भनिन्छ? जस्तो तपाईलाई मैले अर्को आकृति पनि देखाएँ, हेर्नु होला। यो आकृति, यसमा यो पनि चकको बट्टा जस्तै छ। यसमा पनि 6 वटा नै भागहरू छन् र प्रत्येक भागहरू के छन् त? प्रत्येक भागहरू वर्गाकार रहेका छन्। यस्तो खालको आकृतिलाई हामी के भन्छौँ होला? के नामले जनाउँछौँ होला? पक्कै पनि तपाईले सोच्नुभयो होला। यस्तो खालको आकृतिलाई हामी घनाकार आकृति अथवा घन भनेर यसलाई भन्दछौँ। हामी यहाँ अन्य आकृतिहरू नि तपाईलाई म देखाउँछु घन जनाउने। जस्तो यो चकको बट्टा, यो पनि घनकार आकृति भयो। त्यसैगरी यो अर्को घनकार आकृति। त्यसैगरी यो तपाईले खेल्नु भएकै होला, यो पनि एउटा घनाकार आकृति नै भयो। त्यसैगरी यो के होला? पक्कै पनि यो पोटको गट्टी। यसमा पनि 6 वटा भागहरू हुन्छन् र प्रत्येक भागहरू के हो त? वर्गाकार हुन्छन्। यसरी हामीले घनाकार आकृतिलाई के गर्न सक्छौँ? पहिचान गर्न सक्छौँ। यस्तो आकृतिहरू चाहिँ घनाकार आकृतिहरू हुन्, जुन हाम्रो वरिपरि पनि धेरै खालका घनाकार आकृतिहरू पाउने गरिन्छ। अब दोस्रोमा तपाईलाई मैले एउटा फेरि सामग्री प्रस्तुत गरेँ। हेर्नुस् त, यो आकृति के को आकृति होला? सोच्दै गर्नुहोस् है। र यसमा कतिवटा फेस छन् हेर्नुस् त। ऐनाको जस्तो यसमा सतहहरू कतिवटा छन्? 1, 2, त्यसैगरी यतापट्टि 3, 4, 5, 6 नैवटा छ। अब त्यसो भए यसमा के फरक रह्यो त? यसमा पनि 6 नैवटा भागहरू थियो, यसमा पनि 6 नैवटा सतह छ। के फरक रह्यो त भन्दाखेरि तपाईले सजिलै अनुमान लगाउन सक्नुहुन्छ। यसका प्रत्येक सतहहरू वर्गाकार छन् भने यसमा रहेका सतहहरू आयताकार रहेका छन्। हेर्नुस् है, आयताकार सतहहरू रहेका छन्। यस्तो खालको आकृतिलाई हामी के भन्ने भयौँ? यस्तो खालको ठोस वस्तुहरूलाई के नामकरण गरिन्छ? सोच्नुहोस् त। हो, यस्तो खालको ठोस वस्तुहरूलाई हामीले षड्मुखा भनेर भन्दछौँ। र म यहाँ तपाईहरुलाई अरू पनि षड्मुखाको उदाहरणहरू प्रस्तुत गर्छु। हेर्नुहोस् है त, यो किताब, यो डायरी यस्तो खालको, यो पनि षड्मुखाकार आकृतिकै छ। त्यसैगरी सलाइको बट्टा हामीले देखिरहेका छौँ। यसमा पनि 6 वटा नै भाग हुन्छ र विपरीततिरका सतहहरू चाहिँ के हुन्छन् त? अनुरूप हुन्छन्। त्यसैगरी यो इँटा
र यो अर्को षड्मुखा जनाउने आकृति। यी यस्ता आकृतिहरूलाई चाहिँ हामी षड्मुखाकार आकृति भन्छौँ। यिनीहरूमा 6वटै सतहहरू हुन्छन् र विपरीततिरका सतहहरू चाहिँ अनुरूप हुन्छन्। अब हामी यो आकृति मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। हेर्नुहोस् है त, यो ठोस वस्तु तपाईँहरूले यसभन्दा पहिला देख्नु भएको थियो। यस्तो आकृतिहरू तपाईँले हाम्रो वरपर कहाँ बनेको देख्नुहुन्छ, कहाँ पाउनुहुन्छ? याद गर्नुहोस् त। पक्कै पनि याद गर्नुभयो तपाईँहरूले। हाम्रो हिमालहरूमा, पहाडहरूमा यस्ता खालका आकृतिहरू हुन्छन्। त्यसैगरी मन्दिरको माथि गजु राख्ने ठाउँहरूमा यस्तो खालको आकृतिहरू रहेको हुन्छन्। यस्तो खालको आकृतिलाई के भनिन्छ होला त? के को आकृति हो यो? सोच्नुहोस् त। पक्कै पनि तपाईँहरूले सोच्नुभयो होला। यो खालको आकृति चाहिँ टेट्राहेड्रन भनेर हामीले यो आकृतिको पढ्दछौँ। टेट्राहेड्रन भन्दछौँ यसलाई। जस्तै यहाँ मैले चित्रमा अरू पनि तपाईँलाई उदाहरणको लागि टेट्राहेड्रन जनाउने आकृति ल्याएको छु। हेर्नुहोस्, टेट्राहेड्रन। त्यसैगरी अर्को यो पनि टेट्राहेड्रन, यो पनि टेट्राहेड्रन। यस्तो खालको आकृति चाहिँ टेट्राहेड्रन भनिन्छ। अब यो आकृतिमा, यो आकृतिको विशेषता भन्नुपर्दा कतिवटा सतहहरू छन् यसमा? हेर्नुहोस् है, एउटा सतह, दुईवटा सतह, तीनवटा सतह र चारवटा सतह छन्। र सतहहरू के वर्गाकार छन्? विद्यार्थी भाइ पनि हेर्नुहोस् त, सतहहरू कस्तो छन्? कुन ज्यामितीय आकृति प्रतिनिधित्व गर्दछ सतहले भन्दा त्रिभुजाकार सतहहरू छन्। भनेपछि हामीले के बुझ्न सक्ने भयौँ भने टेट्राहेड्रनमा 4वटा भागहरू हुन्छन्, 4वटा सतहहरू हुन्छन् र त्यो सतहहरू प्रत्येक चाहिँ के हुन्छन्? त्रिभुजाकार हुन्छन् भन्ने कुरो हामीले जान्यौँ। अब म तपाईँहरूलाई अर्को एउटा सामग्री प्रस्तुत गर्छु। यो सामग्री हेर्नुहोस् है त। यो सामग्री जुन तपाईँहरूको लागि नौलो हुँदैन, हामीले खेल्ने ब्याडमिन्टनको कक राख्ने भाँडो हो यो है। त्यसै गरी अर्को सामग्री यो हामीले कागज टाँस्न प्रयोग गर्ने सुपर ग्लू हैन, ग्लूको बट्टा हो। यस्तो सामग्रीहरूमा चाहिँ के पनि भयो? दुईवटा, हेर्नुहोस् त, दुईवटा वृत्ताकार भागहरू हुन्छन् र बीचको चाहिँ एउटा वक्र सतह हुन्छ। र यो सामग्रीलाई चाहिँ हामी, यस्तो खालको सामग्रीलाई चाहिँ हामी के भन्छौँ होला? के होला यो सामग्रीको नाम? सोच्नुहोस् त। तपाईँहरूले पक्कै सोच्नुभयो होला। यस्तो खालको सामग्रीलाई चाहिँ हामी के भन्छौँ? बेलना भनेर भन्छौँ। अब तपाईँहरूलाई म एउटा सामग्री प्रस्तुत गर्छु। हेर्नुहोस् त, यो सामग्री तपाईँहरूको लागि चिर परिचित नै हो। यो सामग्री के हो त? आइसक्रिम राख्ने खोल हो, आइसक्रिमको बट्टा हो। अब यसमा एउटा के छ? वृत्ताकार आधार छ हैन भने अर्को वक्र सतह रहेको छ। त्यसैगरी मैले अर्को पनि ठोस निर्माण गरेको छु। यो ठोस वस्तु यो हेर्नुहोस् त। यो खालको आकृतिलाई हामी के भन्छौँ? सोच्नुहोस् त। पक्कै पनि यो खालको आकृतिलाई हामीले सोली भन्दछौँ, सोली आकृति भन्दछौँ। र सोलीका केही नमुनाहरू, सोली जनाउने केही सामग्रीहरू, जस्तो यो तपाईँले बर्थडेमा लगाउनुहुन्छ यो टोपी, यसले सोली जनाउँछ। त्यसै गरी यो पनि सोलीकै आकृति भयो। यो डोको, हामीले घरमा देख्ने डोकोहरू पनि नै सोली नै जनाउँछ। त्यसै गरी यो आइसक्रिमको कोन, यो पनि सोली आकृति भयो। यसरी यस्ता खालका सामग्रीहरूले चाहिँ के गर्छ? सोली जनाउँदछ। यो तपाईँहरूले यस्तै खालका विभिन्न सामग्रीहरू पनि देखिरहनु भएको छ। अब हामी हेर्नुहोस् त, यो सामग्री के हो त? कक राख्ने बट्टा। त्यसै गरी अर्को यो सामग्री कागज टाँस्न प्रयोग गर्ने ग्लू भयो। र यस्तो खालको सामग्रीहरूमा चाहिँ दुईवटा वृत्ताकार सतह हुन्छ, एउटा आधारमा हुन्छ, एउटा माथिल्लो भागमा हुन्छ।
अब यस्तो खालको सामग्रीलाई हामीले के नामाकरण गरेका छौँ, यस्तो खालको सामग्रीलाई हामीले कसरी चिन्दछौँ भन्दा ज्यामितिमा यस्तो खालको सामग्रीलाई चाहिँ के भनिन्छ, बेलना भनेर भनिन्छ। र बेलना जनाउने केही अन्य सामग्रीहरू हेर्नुहोस् त, यो गिलास, यो पनि बेलनाकार छ, यसको आधार र माथिको यो भाग जुन छ वृत्ताकार भाग, यिनीहरू चाहिँ अनुरूप हुन्छन्। त्यसै गरी यो काठको मुढा सिट, त्यसै गरी यो सिलिन्डर, खाना पकाउन प्रयोग गर्ने सिलिन्डर, यो पनि यो तलको मात्रै भाग हेर्नुहोस् है, यति चाहिँ बेलनाकार आकारको छ। त्यसै गरी एउटा जुसको बट्टा, यस्ता सामग्रीहरू चाहिँ बेलनाकार आकृतिहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न प्रकारका ठोस आकृतिहरूलाई कस्तो आकृतिलाई घन भनिन्छ, कस्तो आकृतिलाई षड्मुखा भनिन्छ, कस्तो आकृतिलाई चाहिँ सोली भनिन्छ, कस्तो आकृतिलाई टेट्राहेड्रन भनिन्छ र कस्तो आकृतिलाई चाहिँ बेलना भनिन्छ, त्यसबारे छलफल गऱ्यौँ। अब हामीले यस्तो आकृतिहरू कसरी निर्माण गर्न सकिन्छ त्यो बारे हाम्रो छलफल केन्द्रित गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले घरमा यस्तो खालको आकृति कहिले बनाउनु भएको छ? पक्कै पनि तपाईँहरूले गर्नुभएको छ भन्ने मैले आशा गरेको छु। यस्तो खालको सामग्री कसरी बनाउन सकिएला, अब हामी त्यसबारेमा छलफल गर्नेछौँ। सर्वप्रथम त्यसको लागि मैले एउटा यो आकृति, यो अहिले हामीले परिभाषित गरिसकेका छौँ, यो घनाकार आकृति, यसलाई क्रमशः खोल्दै जाने हो भने यो अहिले घन भयो, यो आकृति, यो ठोस वस्तु, यसको नाम घन भयो। यसलाई क्रमशः खोल्दै जाने हो भने कस्तो आकृति बन्छ होला हेरौँ है त। यसलाई निश्चित तरिकाले खोल्दै जाने हो भने कस्तो आकृति बन्ने रहेछ, यहाँ मैले खोल्दैछु, हेरौँ है त। ल हेर्नुहोस्, अघिको घन, अब अहिले यस्तो खालको आकृति निर्माण भयो। अघि जुन घन थियो अहिले यस्तो खालको आकृति भयो। अब यो आकृतिलाई चाहिँ के भनिन्छ होला, यो कस्तो आकृति हो? यो सोच्नुहोस् त। हो, यस्ता आकृतिहरूलाई चाहिँ समतलीय आकृति भनिन्छ। हामीले कुनै पनि ठोस वस्तुहरूलाई क्रमशः निश्चित तरिकाले खोल्दै जाने हो भने एउटा समतलीय सतह प्राप्त हुन्छ र त्यो समतलीय सतह नै उक्त ठोस वस्तुको के हो त, जाली हो। त्यसभए हामीले कुनै पनि ठोस वस्तुलाई जालीमा रूपान्तरण गर्न सक्ने रहेछौँ, होइन त। अब यो जाली, यो अघि हाम्रो जुन घन थियो त्यो घनको जाली हो यो। अब यो जालीलाई बोर्डमा ट्रेस गरेर हेरौँ, घनको जाली कस्तो हुँदो रहेछ बोर्डमा ट्रेस गरेर हेरौँ। जसको लागि यो माथिको यो भाग राखिएको छ, यो चाहिँ टाँस्ने भाग हो। यो टाँस्ने भागलाई चाहिँ म हटाइदिन्छु है त। टाँस्ने भागलाई हटाउँदाखेरि हामीले जाली निर्माण गर्दाखेरि टाँस्ने भागलाई देखाइरहनु पर्दैन, देखाउँदा पनि खासै फरक पर्दैन। हामीले सामग्री जोड्दाखेरि चाहिँ जाली यो गम लागेर टाँस्छौँ र अहिले जाली निर्माण गर्ने केसमा चाहिँ मैले यसलाई हटाइदिएँ, टाँस्ने भागलाई। ल, यसरी यो जालीलाई अब हामी बोर्डमा कसरी चाहिँ यो जालीलाई ट्रेस गर्न सकिन्छ, जुन जाली हामीले समतलीय रूपमा त हेऱ्यौँ, अब यसलाई बोर्डमा कसरी ट्रेस गर्न सकिन्छ हेरौँ है त। ल यो जाली जुन निर्माण भएको छ यो घनको जाली हो। ल यसलाई बोर्डमा बनाउँछु है मैले। अब हामीले उक्त घनलाई फुकाल्दै जाने हो भने यस्तो खालको आकृति प्राप्त भयो। यो नै उक्त घनको त के हो त, जाली हो। अब यो जालीलाई हामी अब यसलाई पुनः जोड्दै जाने हो भने हामी के प्राप्त हुन्छ, उक्त घनाकार वस्तु प्राप्त हुन्छ। जालीलाई हेर्नुहोस् त, जोड्दै जाने हो भने त्यो घनाकार वस्तु प्राप्त हुन्छ। अब यो जालीलाई बोर्डमा हामी कसरी चाहिँ बनाउन सकिन्छौँ, कस्तो हुन्छ बोर्डमा बनाउँदा हेरौँ है त। बोर्डमा जाली बनाएँ मैले है। ल हेर्नुहोस्, यसको वरिपरिबाट लाइन तानौँ। यसको वरिपरिबाट मैले लाइन ताने, यही जालीलाई हामी बोर्डमा उतार्दैछौँ। हेर्नुहोस् है त। ल अब हेर्नुहोस्, यस्तो खालको आकृति भयो। अब यसमा
यहाँ हाम्रो यो पट्याउने भाग मिलाउनको लागि यहाँ चिनो लाउँ। यसलाई यहाँ चिनो लाएँ मैले, यहाँ पनि चिनो लाएँ, यहाँ नि चिनो लाएँ। अब हामी यसलाई स्केलको प्रयोग गरेर यसलाई जोडिदिउँ है त। स्केलको प्रयोग गरेर यसलाई जोडिदिउँ। हेर्नुहोस् है, यो दुईवटा भागहरू जोडिनु पर्यो। त्यसै गरी यतापट्टिको पनि जोडौँ अनि यो दुईवटा हामीले चिनो लगाएका भागलाई पनि जोडौँ र यसलाई पनि जोडौँ। ल यस्तो खालको जाली चाहिँ प्राप्त हुन्छ। यसलाई चाहिँ हामीले सिधै स्केल प्रयोग गरेर निर्माण गर्ने हो भने सिधा सिधा हुन्छ। हामीले चाहिँ यो ट्रेस गरेको यही अब्जेक्टलाई नि वस्तुलाई नि त्यहाँ राखेर ट्रेस गरेको भएर अलिअलि बाङ्गोटिङ्गो हुन गएको। तर हामीले स्केल प्रयोग गरेर सिधा यसलाई बनाउने। यो चाहिँ घनको जाली, घनको जाली। ल यसरी हामी घनको जाली निर्माण गर्न सक्यौँ। अब यसै गरी यो के हो त षड्मुखा। यो षड्मुखालाई पनि हामीले निश्चित तरिकाले चाहिँ यसलाई खोल्दै जाने हो भने यसको पनि समतलीय आकृति प्राप्त हुन्छ। त्यो समतलीय आकृति नै यसको के हो त जाली हो। अब यसको जाली यसलाई खोल्दै जाने हो भने कस्तो चाहिँ समतलीय आकृति हुन्छ भनेर मैले यहाँ खोलेर अर्कै एउटा लिएर आएको छु। हेर्नुहोस् त है, यस्तो खालको समतलीय आकृति प्राप्त हुन्छ। र यसलाई चाहिँ हामीले जोड्दै जाने हो भने, गम लगाएर जोड्ने हो भने फेरि पनि हामी के गर्छौँ भन्दाखेरि यस्तो खालको षड्मुखा, यस्तो खालको षड्मुखा हामी निर्माण गर्न सक्छौँ। यो षड्मुखाको यो जाली भयो। यसलाई पनि बोर्डमा ट्रेस गरौँ है त। यसलाई बोर्डमा ट्रेस गर्दाखेरि कस्तो हुँदो रहेछ हेरौँ है त। जस्तै यसलाई हामीले यसरी वरिपरिबाट जुन हामीलाई जाली प्राप्त भएको छ यसको वरिपरिबाट लाइन तानौँ। यसको वरिपरिबाट लाइन तानौँ। यहाँ चिनो लगाउँ है। अहिले यो हामीलाई यहाँ पट्याउने भागको लागि चिनो लगाएको। त्यसै गरी यताबाट ल हेर्नुहोस्, यो चाहिँ षड्मुखाको जाली भयो। अब यसलाई पनि मैले अहिले चिनो लागेको ठाउँमा स्केलबाट यसलाई जोडिदिउँ यसरी। त्यसै गरी माथि पनि जोडौँ। ल यस्तो खालको चाहिँ आकृति जुन निर्माण हुन्छ यो चाहिँ षड्मुखाको के भयो त जाली भयो। ल यसरी यहाँ बिचमा पनि एउटा छुट्यो, यसलाई पनि जोडिदिउँ। ल यो चाहिँ षड्मुखाको जाली भयो। यो जालीलाई पुनः पट्याउँदै जाने हो भने के भन्छ षड्मुखा नै निर्माण हुन्छ। यो के हो त षड्मुखाको जाली। ल अब त्यसै गरी यसमा हामी हेर्नु त षड्मुखा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। षड्मुखा छ अनि त्यसको जालीहरू कस्तो हुँदो रहेछ भनेर मैले यहाँ देखाएको छु। र यहाँ पनि यो जाली र यो जाली, यहाँ भएको जाली र यो स्लाइडमा तपाईँलाई देखाइएको जाली चाहिँ के छ सेम छ। अब षड्मुखाको जाली तपाईँले यदि खोल्दाखेरि फरक किसिमले खोल्नुभयो भने फरक किसिमको आकृति निर्माण हुन सक्छ है। तर विपरीत सतहहरू चाहिँ यसमा कस्तो हुन्छ, जस्तो यो एसँग यो ए भाग समानान्तर हुन्छ, यो बीसँग बी भाग समानान्तर हुन्छ र यो सीसँग सी भाग चाहिँ समानान्तर हुन्छ। हामीले त्यसरी जोड्न सक्छौँ। अब टेट्राहेड्रन यसलाई पनि क्रमशः खोल्दै जाने हो भनेदेखि एउटा समतलीय आकृति निर्माण हुन्छ। अब त्यो टेट्राहेड्रनको पनि मैले यसरी खोलेर लिएर आएको छु। यस्तो खालको हामीलाई आकृति प्राप्त हुन्छ। यो आकृति नै उक्त टेट्राहेड्रनको जाली हो। अब यसलाई पनि बोर्डमा हामी प्रयोग गरौँ है त, खिचौँ है त। कस्तो खालको हुँदो रहेछ हेर्नुहोस् त। यसलाई पनि मैले यहाँ राखेँ। यहाँ चिनो लगाएँ मैले अहिले पट्याउने भागको लागि। त्यसै गरी यहाँ पनि चिनो लगाएँ र तल
ल यहाँ पनि चिनो लगाएँ। यस्तो खालको अब यसलाई जोडिदिउँ। यो दुईवटा बिन्दुहरूलाई पनि जोडिदिउँ। त्यसै गरी यता माथिको बिन्दुहरूलाई पनि जोडिदिउँ। ल यो चाहिँ टेट्राहेड्रनको जाली भयो। यो वस्तुलाई हामीले पुनः जोडेर देखाउने हो भने फेरि पनि टेट्राहेड्रन नै प्राप्त हुन्छ। हेर्नुहोस् त, यस टेट्राहेड्रन, यो अहिले टेट्राहेड्रन र यसलाई खोल्दाखेरि के भयो त, जाली भयो, जुन चाहिँ मैले यहाँ बनाएको छु टेट्राहेड्रनको जाली। त्यसै गरी यहाँ हेर्नुहोस् त, यो टेट्राहेड्रन, यो टेट्राहेड्रनको आकृति, यो टेट्राहेड्रन पनि छ, यसमा जाली पनि छ। त्यसै गरी यो चाहिँ टेट्राहेड्रनको जाली मात्र, मैले विभिन्न कलर लगाएर राखिदिएको छु। यहाँ कतिवटा भाग छ, 1 2 3 4वटा सतहहरू छन् र प्रत्येक सतहहरू चाहिँ के हुन्छन् त, अनुरूप हुन्छन्। यसरी हामी टेट्राहेड्रनको जाली पनि निर्माण गर्न सक्यौँ। जस्तै यो एउटा हेर्नुहोस् त, टेट्राहेड्रनलाई फुकाउँदै जाने हो भने कस्तो खालको जाली निर्माण हुन्छ र त्यो फेरि पुनः जोडिँदै जाँदा कस्तो खालको टेट्राहेड्रन बन्छ यहाँ देखाइएको छ। हेर्नुहोस् त, अहिले फुक्लिँदैछ, हामीले फुकाउँदैछौँ टेट्राहेड्रनलाई फुकाउँदाखेरि त्यस्तो खालको जाली भयो। अब पुनः त्यो जालीलाई जोड्ने हो भने, पुनः के हुन्छ त, टेट्राहेड्रन नै निर्माण हुन्छ हो। यसरी हामी टेट्राहेड्रनको पनि जाली कस्तो हुन्छ पहिचान गर्न र त्यो जाली निर्माण गर्न सक्ने भयौँ। अब यसै गरी सोली, यो वस्तु, यो सामग्री जुन छ, यो सोली, यसलाई पनि उक्काउँदै जाने हो भने, यहाँबाट क्रमशः उक्काउँदै जाने हो भनेदेखि हामीले यसको पनि जाली प्राप्त गर्न सक्छौँ। समतलीय आकृति आउँछ। जस्तो त्यसलाई खोल्दै जाने हो भने यस्तो खालको चाहिँ के हुन्छ, समतलीय आकृति बन्न पुग्दछ। र यसलाई पुनः जोड्ने हो भने हामी फेरि सोलीकै चित्र प्राप्त गर्न सक्छौँ। उक्त सोली निर्माण गर्नलाई यसलाई यसरी, हेर्नुहोस् त, ल हेर्नुहोस्, यसलाई अलिकति यहाँ गम नलाउँदाखेरि अलिकति जोड्न अप्ठ्यारो हुन्छ। यसरी फेरि के बन्यो त, सोली बन्यो। अब यसलाई फुस्काउने हो भनेदेखि यो चाहिँ के भयो त, यसको जाली भयो हो। यसरी हामी सोलीको पनि जाली निर्माण गर्न सक्छौँ। यो सोलीको जाली कस्तो हुन्छ भनेर यहाँ म तपाईँलाई देखाउँछु। यो सोली, यस्तो खालको जालीहरू निर्माण गर्न सकिन्छ हामीले सोलीलाई प्रयोग गरेर। त्यसै गरी अर्को सिलिन्डर अथवा चाहिँ के त, बेलना। यो बेलना, यो सोलीको जाली तपाईँहरू, म यहाँ यो राखिदिन्छु। तपाईँले यसै गरी सोलीको जाली, यो सोलीको जाली, यो हामीले अघि गरेको यो के को, यो षड्मुखाको जाली र यो घनको जाली, यो चाहिँ क्रमशः यो सोलीको जाली, यो षड्मुखाको जाली र यो घनको जालीलाई मैले यहाँ प्रस्तुत गरेको छु। अब यहाँ तपाईँलाई एउटा चाहिँ कन्फ्युज हुनसक्छ, यहाँ सोलीको जाली यस्तो छ, सरले चाहिँ यस्तो बनाउनु भयो, किन यस्तो भयो भन्ने लाग्छ विद्यार्थी भाइ बहिनीहरू। अब यो कस्तो हुन्छ भने तपाईँले यो सोली बनाउँदाखेरि अर्धव्यास कति राख्नु भएको छ अथवा यसको परिधि जुन कति हुन्छ त्यसमा फरक पर्छ। मैले चाहिँ यहाँ यो वृत्तखण्ड अर्धवृत्तभन्दा धेरै राखेको कारणले गर्दाखेरि सोलीको जाली यस्तो आयो र हामीले यहाँ चित्रमा बनाएकोमा चाहिँ अलिकति लाम्चो आकारको सोली निर्माण हुन्छ। चाहिँ यसमा चाहिँ यो जुन भाग छ तपाईँको यो परिधि, यो भाग चाहिँ थोरै राखेको कारणले गर्दाखेरि यस्तो खालको जाली भयो। अब हामीले यसलाई चाहिँ यदि यहाँबाट यसरी काटेको थियो भने यसरी चाहिँ हामीले यति मात्र भाग राखेको भयो भने यो माथिको यो वृत्त पनि सानो हुन जान्छ र त्यस्तो खालको जाली हुन्छ। र हामीले कसरी च्यात्छौँ, कसरी उदार्छौँ त्यस अन्तर्गत जाली पनि फरक फरक साइजको हुन सक्छ। अब त्यसै गरी अर्को हामीले त्यसमा अघि बनाएको टेट्राहेड्रनको जाली पनि मैले यहाँ राखिदिएको छु। अब हामी एउटा बेलना, यो बेलनालाई पनि क्रमशः उदार्दै जाने हो भने, निश्चित तरिकाले उदार्दै जाने हो भने यसको समतलीय सतह प्राप्त हुन्छ। त्यो नै यो बेलनाको जाली हो। र यसलाई उदार्दै जाने हो भने कस्तो सतह प्राप्त हुन्छ मैले यहाँ लिएर आएको छु। यस्तो खालको समतलीय सतह हामी प्राप्त गर्न सक्छौँ।
र यसलाई पुनः जोड्ने हो भने, यसलाई जोड्दै जाने हो भने, यसलाई जोड्ने हो भने फेरि के बन्छ त? उक्त बेलना नै निर्माण हुन्छ। यसलाई जोड्ने हो भने बेलना निर्माण हुन्छ र यसलाई फुस्काउने हो भने, खोल्ने हो भनेदेखि चाहिँ के हुन्छ? बेलनाको जाली निर्माण हुन्छ। अब यो जालीलाई पनि, यसलाई पनि बोर्डमा ट्रेस गरौँ है त। बेलनाको जालीलाई पनि बोर्डमा ट्रेस गरौँ, कस्तो हुन्छ? यसको लागि हामीले यसलाई यहाँ ठ्याक्क राखेँ मैले यहाँ। यसलाई पनि यहाँ ट्रेस गरौँ, कस्तो खालको आकृति प्राप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो ट्रेस गर्दाखेरि चाहिँ हामीले स्केल प्रयोग गरिरहनु परेन। यसकै वरिपरि लाइन तान्ने हो भने यसलाई छुट्टै हामी बनाउँछौँ भने चाहिँ हामीले स्केल, यसमा चाहिँ कम्पासको प्रयोग गर्छौँ। ल हेर्नुहोस् है, अब यसलाई मैले निकालेँ है त। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ जाली हुने रहेछ। यो चाहिँ के को जाली त? बेलनाको जाली। ल यसरी चाहिँ हामीले विभिन्न प्रकारका ठोस वस्तुहरूको जाली निर्माण गर्न सिक्यौँ। ल यो चाहिँ बेलनाको जाली। अब यस्तो प्रकारका जालीहरू निर्माण गर्न सिकिसकेपछि हामी हाम्रो पाठ्य पुस्तकमा रहेको केही प्रश्नहरू पनि छलफल गरौँ। जस्तै बेलनाको यहाँ हेर्नु त, यो बेलना, यसको जालीहरू यो माथि रङ्गिनमा राखेको छु मैले। यो माथिको वृत्ताकार भाग र यो तलको वृत्ताकार भाग एउटा आधार हुन्छ, एउटा माथिको भाग हुन्छ। र यो बेलनाको जुन परिधि छ, यो वरिपरिको भाग चाहिँ के हुन्छ त? आयताकार रूपमा देखा पर्दछ। अब यो चाहिँ बेलनाको जाली भयो। अब यहाँ समग्रमा हामीले अहिलेसम्म अध्ययन गरेको ठोस वस्तुहरू, तिनीहरूको जालीहरूको एकचोटि मैले लिस्ट तयार गरेको छु। हेर्नुहोस् है त। घन, यो घनाकार आकृति, यो जाली, यसमा कतिवटा भाग हुने रहेछ? 1 2 3 4 5 6वटा। प्रत्येक भागहरू कस्तो भाग हुन्छन् त? पक्कै पनि वर्गाकार हुन्छन्। षड्मुखामा चाहिँ सबै वर्गाकार हुन्छन् त? यसमा चाहिँ विपरीततिरका सतहहरू चाहिँ के हुन्छन् त? समरूप हुन्छन्, आयताकार भाग हुन्छन्। तर षड्मुखा पनि के हो त? घन पनि षड्मुखा नै हो है। घनको नि, किनभने विपरीततिरका भागहरू अनुरूप हुन्छन्। टेट्राहेड्रन, यो टेट्राहेड्रनको जाली हेर्नुहोस् यहाँ बोर्डमा तपाईँले यहाँ र त्यहाँ तुलना गर्नुहोस् है। सोलीको जाली, त्यसै गरी बेलनाको चित्र र बेलनाको जाली। यसरी हामीले कुनै पनि ठोस वस्तुहरूको जालीहरू चाहिँ के गर्न सक्छौँ? निर्माण गर्न सक्छौँ। र त्यो जालीहरूलाई, त्यो समतलीय आकृतिलाई जोड्दै जाने हो भने पुनः के हुन्छ त? त्यही ठोस वस्तु हामीले प्राप्त गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तपाईँहरूको पाठ्य पुस्तकमा रहेको अभ्यास 5.2 का केही प्रश्नहरू छलफल गरौँ है त। उक्त पाठमा रहेको केही प्रश्नहरू यहाँ लिएर आएको छु मैले। यहाँ के भनेको छ हेर्नुहोस् त। तल दिएका जालीहरू कुन ठोस आकृति हुन् लेख भनेको छ। अब तपाईँहरूलाई यो सजिलैसँग तपाईँले भन्न सक्नुहुन्छ। यो वरिपरिको लाको चाहिँ यो गम लगाउने भाग राखेको हो यो है। ल हेर्नुहोस्, यहाँ कतिवटा सतह छ? 1 2 3 4। अब मैले यसो गरेँ है त। त्यो क नम्बरको चित्र र यो उस्तै छ कि छैन? ल हेर्नुहोस्, सोच्नुहोस् त। पक्कै उस्तै छ। अब त्यसो भए यसलाई मैले पट्याउँदै लगेँ है त। हेर्नुहोस् है त, पट्याउँदै लगेँ। के भन्यो? हेर्नुहोस् त, के भन्यो? टेट्राहेड्रन बन्यो। त्यसो हो भने त यो क नम्बरको चाहिँ कुन ठोस आकृति बन्ने रहेछ त? टेट्राहेड्रन बन्ने रहेछ। ख नम्बरको लागि, ख नम्बरमा यहाँ हेर्नुहोस् त कतिवटा सतह छ? 1 2 3 4 5 6। प्रत्येक सतहहरू के छन्? वर्गाकार छन्। अब मैले यो आकृति निकालेँ, 6वटा सतह, प्रत्येक सतहहरू वर्गाकार। यसलाई मैले अब जोडेँ, यसलाई जोड्दै गएँ।
ल हेर्नुहोस् के बन्यो, घन निर्माण भयो हैन। घन निर्माण भयो भनेपछि कुन ठोस आकृति बनिरहेछ खको चाहिँ जालीबाट घन निर्माण बनिरहेछ। त्यसै गरी गबाट यसमा हेरौँ हामी, गबाट चाहिँ के निर्माण हुन्छ त, सोली निर्माण हुने रहेछ। त्यसै गरी घको हेर्नुहोस् त यस्तो खालको समतलीय आकृति छ त्यहाँ हैन। अब यसबाट चाहिँ के निर्माण हुन्छ, कुन ठोस वस्तु कुन ठोस सामग्री निर्माण हुन्छ, ठोस आकृति निर्माण हुन्छ। यहाँ हेर्नुहोस् है, मैले पट्याउँदै गएँ है यसलाई, यो जालीलाई। ल हेर्नुहोस् कुन ठोस सामग्री बन्यो, हेर्नुहोस् त बेलना निर्माण भयो भनेपछि यो घ नम्बरको जालीबाट बेलना निर्माण हुने रहेछ। त्यसै गरी यो ङ नम्बरकोबाट अब तपाईँहरू अनुमान गर्नुहोस् त, ङ नम्बरकोबाट चाहिँ कुन ठोस सामग्री निर्माण गर्न सकिन्छ, कुन ठोस आकृति प्राप्त हुन्छ। तपाईँले पक्कै पनि अनुमान लगाउनु भयो। यहाँ यो सतह र यो सतह समानान्तर छन्, यो सतह र यो सतह त्यसै गरी अनुरूप छन्, त्यसै गरी यो सतह र यो सतह अनुरूप छन्। सबै सतह बराबर छन् त छैनन् भनेपछि यसबाट चाहिँ के निर्माण हुन्छ त, यसबाट चाहिँ हामीले षड्मुखा निर्माण हुन्छ। यस्तो खालको चाहिँ आकृति निर्माण हुन्छ। अब अन्तिमको जुन च नम्बरमा छ यसमा पनि कतिवटा सतह छन् गर्नुहोस् है त, 1 2 3 4 5 6। अब सबै सतहहरू फेरि के छ हेर्नुहोस् त, वर्गाकार पनि छ। अब त्यसो हो भने योबाट बन्ने आकृतिको नाम, ठोस आकृतिको नाम के हुन्छ होला सोच्नुहोस् त। पक्कै पनि यसबाट बन्ने ठोस आकृति घन हो। अब तपाईँहरूलाई एउटा कन्फ्युजन हुनसक्छ, सरले त अहिले घनको यस्तो देखाउनु भएको थियो, यस्तो खालको पो थियो सर, अहिले त त्यस्तो छैन, कसरी घन हुन्छ भने तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो ठोस वस्तुहरूलाई, ठोस आकृतिलाई खोल्दै जाँदाखेरि कसरी खोल्दै गएका छौँ, त्यसरी नै त्यसको टेस्टमा पनि केही परिवर्तन हुन सक्छ। त्यसको जुन समतलीय आकृति फरक खालको हुनसक्छ। र यो हामीले यसमा चाहिँ सबै 6वटा सतह र सबै सतहहरू वर्गाकार भएको कारणले गर्दाखेरि यो पनि घनको नै आकृति, घनको नै समतलीय आकृति हो भनेर यसलाई भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 2 तलका ठोस आकृतिहरूको जाली ट्रेस गर भनेको छ। यहाँ यो जाली ट्रेस गर्नलाई घन, बेलना, षड्मुखा, सोली, त्रिभुजाकार पिरामिड दिएको छ र यिनीहरूको जाली ट्रेस गर्नको लागि मैले अहिले तपाईँहरूलाई सिकाइसकेको छु। त्यहाँ आकृति, समतलीय आकृति राखेर त्यो माथि ट्रेस गरेर मैले देखाइसकेको छु। तपाईँले त्यसरी यसको जाली के गर्न सक्नुहुन्छ, ट्रेस गर्न सक्नुहुन्छ। र यदि तपाईँले समतलीय आकृतिलाई नराखिकन गर्ने हो भने, जस्तो घनको तपाईँले चाहिँ आकृति ट्रेस गर्दाखेरि चाहिँ घनमा त 6वटा के हुन्छ, सतहहरू हुन्छ, प्रत्येक सतह वर्गाकार हुन्छ। र त्यो वर्ग निर्माण गर्ने क्रममा चाहिँ तपाईँले प्रोट्र्याक्टर अथवा कम्पासको प्रयोगबाट 90 डिग्रीको रचनाबाट मात्रै गर्नुपर्छ, नत्र ठिक्क मिल्ने गरी हामीले त्यसको जाली निर्माण गर्न सक्दैनौँ। अथवा तपाईँले ग्राफमा गर्नुभयो भनेदेखि झन् वास्तविक जाली चाहिँ निर्माण गर्न सकिन्छ। र यो जालीहरू निर्माण गर्नको लागि चाहिँ हामीले अघि कक्षामा सबैको जाली निर्माण गरेर देखाएका छौँ। त्यसकै आधारमा तपाईँहरू जाली निर्माण गर्नुहोला। त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कुनै पनि ठोस वस्तुहरूको जाली कस्तो हुन्छ र त्यो जालीहरू कसरी निर्माण गर्न सकिन्छ भनेर हामीले जाली ट्रेस गरेर हेऱ्यौँ। यसकै आधारमा तपाईँले पाठ्यपुस्तक र अन्य सन्दर्भ सामग्रीमा भएका प्रश्नहरूलाई समाधान गर्नुहोला। र चाहिँ बाँकी तपाईँहरूका केही समस्याहरू हुँदाखेरि हामी पछाडि पनि यस्तो खालको कक्षाहरू सञ्चालन गर्नेछौँ र त्यसमा चाहिँ थप विषयवस्तुमा चर्चा गर्नेछौँ। आजलाई यति नै गरौँ। हस्त, नमस्ते।